नमस्कार आदि दर्शक, आज हामी दरबार हत्याकाण्डको 20 वर्ष र राजा वीरेन्द्रको बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो बिचमा पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे हुनुहुन्छ। पाण्डेजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। तपाईँले चिनेको, जानेको, बुझेको राजा वीरेन्द्र कस्तो हुनुहुन्थ्यो? राजा वीरेन्द्र चाहिँ उमेरको दृष्टिमा अब मेरै पुस्ताको भएको हुनाले उहाँलाई हेर्ने र बुझ्ने सन्दर्भ हामीसित मिल्छ। मेरो पहिलो भेट उहाँसित उहाँ युवराज राज हुँदाखेरिमा 2027 सालमा मेरो पहिलो भेट भएको थियो। त्यो उहाँसँग भेट्दाखेरिमा चाहिँ नि एउटा काम विशेषले राजा महेन्द्रसित मेरो भेट हुनेवाला थियो दरबारमा। उहाँको कार्यालयमा मलाई बोलाइएको थियो र उहाँसित म कुरा गरिरहेको थिएँ। त्यही बिचमा एकजना कालो भातगाउँले टोपी लगाएको, रातो स्वेटर लगाएको र जिनको प्यान्ट लगाएको एकजना केटा भित्र पस्नुभयो अफिसभित्र। हेरेँ युवराज राज। म उठेँ, उहाँलाई अभिवादन गरेँ। अनि महाराज राज महेन्द्रले उहाँलाई हुकुम भयो, बिरु। महाराज राज महेन्द्रले छोरालाई बोलाउने चाहिँ नाम बिरु थियो। बिरु, यो रमेशलाई तिमी चिनिराख, यो तालिम छ, यसको अनुभव भइसक्यो, यसलाई यो तिमीलाई काम लाग्छ, तिमी यससँग भेट्ने गर्नु भनेर चिनाइबक्स्यो। त्यसपछि त्यो चिनाइसकेपछि युवराज राज वीरेन्द्र फर्किएको छ। हाम्रो कुरा जारी भयो। त्यसपछि तपाईँलाई वीरेन्द्रले बोलाउनु? त्यसपछि मेरो उहाँसँग भेट कहिले भएन। एकैचोटि उहाँ राजा भइसकेपछि उहाँसँग मेरो भेट भयो। भेट भएपछि 2028 सालमा उहाँले मलाई उहाँको सुर्खेतको भ्रमणमा साथमा लिएर जानुभयो। त्यो मेरो पहिलो सम्पर्क थियो राजा वीरेन्द्रसित। 2028 साल पुसमा सुर्खेतको भ्रमणमा जाँदा, सुर्खेत अहिलेको सुर्खेत थिएन। त्यो सुर्खेतको जहाँ हाम्रो एउटा खेतमा क्याम्प गाडिएको थियो, पालमुनि आयौँ, बस्थ्यौँ र त्यहाँ म 7 दिन उहाँसँग बसेसँगै। बस्दाखेरिमा मैले दुईवटा अनुहार देखेँ राजा वीरेन्द्रको। एउटा, त्यो राति अचानक यस्तो पानी पर्यो कि त्यो मेरो पालमा भएको मेरो खाट त डुङ्गा बन्यो। अनि सबैको गति त्यही थियो। त्यो खेतभरि हिलो जम्या थियो र राजा हरेकको घरमा कोठा उसमा पालमा आएर के छ कस्तो छ बुझिसकेपछि अनि त्यहाँबाट त्यसलाई विकास गरेर अहिले जुन वीरेन्द्रनगर भनिन्छ, वीरेन्द्रनगरको प्रारम्भ त्यहाँ त्यसरी भयो। र उहाँको हरेक दिन बिहान उहाँ आफ्ना पैदल जनतासँग भेट्न भनेर हिँड्ने बानी थियो। त्यो राजा वीरेन्द्रको एउटा अचम्मको बानी के थियो भने उहाँ जनतालाई भेट्न जाँदाखेरिमा अहिलेको जस्तो मोटरको ताती लाग्ने, सुरक्षाहरूले हतियार लिएर चारैतिर हतियारबन्द सेना र प्रहरीले घेरिएर हिँड्नुपर्ने अवस्था थिएन। उहाँलाई कुनै हतियारबन्द सिपाही नै हुँदैन थियो। सबै सादा लुगामा राखेका राजा वीरेन्द्र गएर जनतालाई भेट्ने, कुरा गर्ने बानी हुन्थ्यो उहाँको। त्यो 27 सालमा त्यो भइसकेपछि 2035 सालमा उहाँसँग म धनकुटाको भ्रमणमा गएँ। धनकुटाको त्यो सल्लेरी वनमा क्याम्प बसेको थियो। सल्लेरी वनको क्याम्पमा पनि उहाँको त्यही अवस्था थियो। र त्यहाँ चाहिँ नि विशेषता के थियो भने उहाँ कहिलेकाहीँ चाहिँ नि 2-3 मान्छेलाई, कहिलेकाहीँ म पनि पर्थेँ र लिएर हामी विभिन्न ठाउँहरू घुम्न जान्थ्यौँ। र त्यसो घुम्न रमाउने राजा हो वीरेन्द्र? होइन, हिलेमा पनि गएको म सम्झना छु। र उहाँको जाँदाखेरिमा उहाँलाई के भने जनतासँग टाँसिने, जनतासँग मिसिने, जनताको कुरा सुन्ने र यो सुरक्षा चारैतिर घेराबन्द गरेर हिँड्ने उहाँको बानी नै थिएन। उहाँलाई एक्लै हिँड्न, 2जना सहायकहरू लिएर हिँड्ने, गएर कुरा गर्ने, अनि सकेसम्म सामान्य मानिस भएर घुम्ने, त्यस्तो बानी थियो उहाँको। त्यसले गर्दाखेरिमा उहाँको आम जनताले त उहाँलाई चिनिहाल्थे। त्यो आम जनतामा उहाँको लोकप्रियता यसरी बढेर गएको हुन्थ्यो कि त्यस्ता चाहिँ धेरै घटनाहरू छन् आन्तरिक भ्रमणहरूमा जहाँ उहाँको आम जनतासँगको सम्बन्ध जनताको राजाको रूपमा हुन्थ्यो।
होइन जनताको प्रिय राजा वीरेन्द्र हो त, त्यो जस्टिफाई तपाईँ गर्न सक्नुहुन्छ? होइन, कुरा कस्तो भनेदेखि आज दरबार हत्याकाण्ड भएको यतिकै वर्ष भयो, 2 दशकभन्दा बढी 20 वर्ष भइसक्यो। 20 वर्ष भइसक्यो। यो 20 वर्षमा नेपालमा कैयौँ नेताहरू जन्मिए, कैयौँ नेताहरू हराए, कैयौँ नेताहरू अप्रासङ्गिक भए, कयौँ नेताहरू मरिसके। तपाईँ किन राजा वीरेन्द्रकै सम्झना गरिरहनु भएको छ? त्यसले नै बताउँदैन नेपाली जनतामा राजा महेन्द्रको स्थान के छ। राजा वीरेन्द्रले नेपाल र नेपालीको लागि चाहिँ के गर्नुभयो त? यो उहाँको एउटा पाटो मैले बताएँ तपाईँलाई। त्यो पाटोमा के छ भने उहाँले सबभन्दा ठुलो आन्तरिक रूपमा गरेको कुरा के हो भने उहाँले यो विकेन्द्रीकरणमा उहाँको विश्वास थियो, शक्ति केन्द्रीकरणमा थिएन। त्यसैको कारणले यो 5 विकास क्षेत्रको निर्माण भएको थियो, जुन 5 विकास क्षेत्रको आधारमा देशको विकास गर्ने उहाँको योजना थियो। त्यसअनुसार मुलुक बन्या थियो। विभिन्न ठाउँहरूमा जुन चाहिँ अहिले हामी आधुनिक सहरहरू बन्या देख्छौँ, ती सहरहरूको निर्माण राजा वीरेन्द्रको त्यो परिकल्पनाको आधारमा भएको थियो। दोस्रो कुरा हामीले के विचार गर्नुपर्छ भने यो राजा वीरेन्द्रको समयमा मेरो आफ्नो रुचिको विषय भएको र मलाई त्यसमा नै राजा महेन्द्रले पनि राजा वीरेन्द्रले पनि तालिम गरे, अवसर दिएको समय भएको हुनाले यो अन्तर्राष्ट्रिय क्षेत्रमा राजा वीरेन्द्रले नेपालको सम्मान एउटा यस्तो उचाइमा पुर्याइदिएको थियो। अनि कसरी उचाइमा पुर्याउनु भयो? नेपालको चाहिँ अन्तर्राष्ट्रिय छवि कसरी चाहिँ अगाडि बढ्यो, कसरी विकसित भयो? त्यसलाई म त्यसको बारेमा मुद्दागत रूपमा व्याख्या नगरिकन, त्यसको होइन व्याख्या होइन, त्यसमा चाहिँ म 1, 2, 3 गरेर तपाईँलाई बताउँछु। तपाईँको जनताले जान्नुपर्ने कुरा त्यही हो। पहिलो कुरा के छ भनेदेखि चाहिँ नि 2029 सालमा राजा वीरेन्द्रको पहिलो चिनको पहिलो राजकीय भ्रमण भएको थियो, जुन बेलामा अध्यक्ष माओ सेतुङ, प्रधानमन्त्री चु एन लाईहरू हुनुहुन्थ्यो। त्यसमा म पनि उहाँको साथमा गएको थिएँ। त्यहाँ चिनसँगको नेपालको सम्बन्धले आधुनिक तहमा प्रवेश गरेको बेला हो त्यो, जुन बेलामा उहाँले समानताको आधारमा चिनसँगको सम्बन्धलाई एउटा जुन नयाँ उचाइ दिनुभयो, त्यसैको बलमा त्यसैको जगमा नेपाल चिन सम्बन्ध अगाडि बढेको छ। त्यसलाई विकास हुँदै गएर त्यसपछिका विकासका विभिन्न आयामहरू छन्, जुन विकासले गर्दाखेरिमा नेपालको चिनसँगको सम्बन्धलाई अत्यन्तै घनिष्ठ बनाएर लिएर गयो र हामीलाई परेको बेलामा सहायता दिने मात्र होइन, हाम्रा सामान्य आफ्ना अन्य कुराहरूमा पनि चिन र नेपालको बिच एउटा ठुलो शक्तिशाली छिमेकी र एउटा सानो मुलुकको बिचको सम्बन्धको आदर्श के हुनुपर्छ भनेर भन्दा त्यो आदर्शको स्थापना राजा वीरेन्द्रबाट भयो। दोस्रो म उहाँसँगको के सम्झिन्छु भने यो हिन्दुस्तानमा चाहिने एउटा एकपटक मात्रै 2040 सालमा असंलग्न शिखर सम्मेलन भएको थियो। त्यो असंलग्न शिखर सम्मेलन भएको बेलामा राजा वीरेन्द्र नेपालबाट जानुभएको थियो र त्यो असंलग्न शिखर सम्मेलन एउटा भिन्नै चरणमा भएको थियो, जुन तपाईँका श्रोताहरूले बुझ्नु जरुरी छ। त्यो बेलामा असंलग्न राष्ट्रको अभियानका जो प्रमुख हस्ती हो युगोस्लाभियाको मार्सल टिटो, उहाँको निधन भइसकेको थियो। एउटा बेग्लै परिस्थिति सिर्जना भइरहेको थियो। शीत युद्ध समाप्त भइसकेको थियो। त्यसमा असंलग्न अभियानको प्रासङ्गिकताको बारेमा प्रश्न उठिरहेको थियो इत्यादि थियो। र मैले त्यहाँ के देखेँ भनेदेखि चाहिँ नि फिडेल कास्ट्रोले असंलग्न अभियानको नेतृत्व भारतका प्रधानमन्त्री इन्दिरा गान्धीलाई हस्तान्तरण गरेको शिखर सम्मेलन थियो। त्यो शिखर सम्मेलनमा मैले के देखेँ भने राजा वीरेन्द्रको अधिकांश समय त्यो लबीमा बित्थ्यो, जुन लबीमा एकपछि अर्को राष्ट्राध्यक्ष अथवा प्रधानमन्त्रीहरू लाम लागेर बसेका हुन्थे। उहाँसित कुरा गरेर, उहाँसँग सरसल्लाह गरेर असंलग्न अभियानलाई कुन दिशा दिने भन्ने बारेमा छलफल गरेर त्यो छलफलको निष्कर्षको रूपमा नन एलायन्स समिटको दिल्ली समिटको आउटकम निकालेको थियो। र त्यो पर्सनालिटी जुन उहाँले त्यहाँ देखियो राजा वीरेन्द्रको, त्यो पर्सनालिटीले नेपालको अवस्था, नेपालको हैसियत, नेपालको श्रेष्ठता, नेपालप्रतिको सम्मान असंलग्न अभियानमा के रहेछ भन्ने कुरा मलाई ज्ञान भयो। अर्को तेस्रो कुरा चाहिँ के भनेदेखि 1982 मा यो पेरिसमा फ्रान्सका राष्ट्रपतिले
यो एलडिसी कन्ट्रिजहरूको एउटा शिखर सम्मेलन बोलाउनु भएको थियो। अत्यन्तै महत्त्वपूर्ण शिखर सम्मेलन थियो त्यो शिखर सम्मेलनमा राजा वीरेन्द्रले 8वटा देशहरूको नेतृत्व गर्नुभएको थियो। त्यो 8वटा देशहरूमा दक्षिण एसिया पनि थिए, अरू क्षेत्रका देशहरू पनि थिए। र त्यसमा मैले तलबाट म शिखर सम्मेलनमा म पनि गएको थिएँ उहाँको साथमा। त्यहाँ तलबाट म के देखिरहेको थिएँ भनेदेखि चाहिँ उहाँको साथमा एउटा अफ्रिकाको राष्ट्रपति थियो, एकजना यतातिर लेटिन अमेरिकाको राष्ट्रपति थियो, बिचमा उहाँ बसिरहनु भएको थियो। र ती दुईको कुरा उहाँसित भइरहेको थियो। र उहाँको त्यो राष्ट्राध्यक्ष र प्रधानमन्त्रीहरूको बिचमा उहाँले कुरा गर्दाखेरिमा उहाँप्रतिको विश्वास, उहाँप्रतिको सम्मान, उहाँको विचार जान्ने अन्तर्राष्ट्रिय छविमा पनि राजा वीरेन्द्र सफल हो त? है त्यो म तपाईँलाई बुदागत रूपमा व्याख्या नगर्नुहोस्। होइन हो त्यसको जवाब के हो भने चाहिँ 2041 सालमा 2-3टा मुलुकहरू, प्रमुख मुलुकहरूमध्ये भारत र चीनको मैले तपाईँलाई कुरा बताएँ। अमेरिकामा 2041 सालमा राजा वीरेन्द्रको राजकीय भ्रमण भएको थियो। त्यो अन्तिम राजकीय भ्रमण थियो। त्यसपछि नेपालका कुनै नेताहरूको भएको छैन। त्यसमा राष्ट्रपति रेगनले उहाँलाई स्वागत गर्नुभएको थियो र राष्ट्रपति रेगनले व्हाइट हाउसको त्यो पछाडिपट्टिको लनमा जो स्वागत समारोह भएको थियो, जहाँ म पनि उपस्थित थिएँ, त्यसमा प्रेसिडेन्ट रेगनले भनेको उहाँसितको कुराकानी भइसकेपछि, राजा वीरेन्द्र र राष्ट्रपति रेगनको बिचमा कुराकानी भइसकेपछि राष्ट्रपति रेगनले भन्नुभएको कुरा, यो कुरालाई म अहिले पनि मेरो कानमा गुन्जिरहेको छ। त्यसमा उहाँले भन्नुभएको थियो र म कोट गर्छु, नेपाल इज नेभर अफ युनाइटेड स्टेट्स अफ अमेरिका इन द अदर पार्ट्स अफ द वर्ल्ड। यो भूमण्डलको अर्को गोलार्धको अर्को भागमा नेपाल भारत अमेरिकाको छिमेकी हो। त्यो सम्मान विश्वका ठुला शक्तिशाली राष्ट्रहरूबाट जो सम्मान उहाँले जो प्राप्त गर्नुभएको थियो, त्यो सम्मान नै नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा छवि के थियो भन्ने कुराको नेपालको परराष्ट्र नीति सन्तुलित थिएन नि त उहाँको कार्यकालमा पनि। चीनसँग र भारतसँग उहाँले राम्रोसँग सम्बन्ध राख्न सक्नु भएन, त्यो कुरा त अब यसको बारेमा यो कपोल कल्पित कुराहरूको बारेमा नलाग्नुहोस् ऋषिजी, फ्याक्टमा जानुहोस्। फ्याक्ट्सको जाँदाखेरिमा के हो भने राजा वीरेन्द्र नै त्यो राजा हो जुन राजालाई भारतका प्रधानमन्त्री नरसिंह राव, काङ्ग्रेस आएको प्रधानमन्त्री नरसिंह रावले निमन्त्रणा गर्नुभयो र भारतका प्रधानमन्त्री, भारतीय जनता पार्टीका अध्यक्ष अटल बिहारी वाजपेयीको प्रधानमन्त्रीत्वमा उहाँको भिजिट भयो उसको भारतको रिपब्लिक डेको चिफ गेस्ट भएर। त्यो रिपब्लिक डेको जुन चिफ गेस्ट बनाउने भारतको चलन छ, त्यो चलन सामान्य मानिसलाई यो विधि पुर्याउनुको निम्तिमा औपचारिकता निर्वाहको लागि गरिँदैन। सन्तुलन थियो थिएन त्यसबाट बुझ्नुहोस्। दोस्रो कुरा, चीनको उहाँको भ्रमणमा चीनका राष्ट्रपति र चीनका प्रधानमन्त्रीहरूद्वारा प्रत्येक पटक उहाँको भ्रमण हुँदाखेरिमा जुन किसिमका सम्मानहरू दिइयो र नेपाललाई सब्सटेन्सियल सपोर्टहरू गरियो। अहिले हामी नेपाल र चीनको बिचको भौगोलिक सम्बन्धलाई नजिक बनाइएको सडकहरू निर्माणबाट जोडिएको कुराहरू जुन यहाँ गर्छौँ, त्यसको जग 2046 साल पुसमा काठमाडौँमा भएको थियो, जुन मेलामा चीनका प्रधानमन्त्री लिफाङ आउनुभयो। लिफाङ र राजा वीरेन्द्रको बिचमा वार्ता भएपछि 15वटा नाका खोल्नको निम्तिमा, राजमार्गहरू तयार गर्नको निम्तिमा सम्झौताहरू भए। त्यो सम्झौताको फलबाट अहिले हाम्रो निकटता बढेर गएको छ। नेपालले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा दोस्रो पटक नेपाल निर्वाचित जुन भयो, त्यो निर्वाचित राजा वीरेन्द्रकै नेतृत्वको फलमा हो। किनभने म त्यसको निम्तिमा न्युयोर्कमा गएर मैले काम गरेको छु। म नेपालको प्रतिनिधिमण्डलको सदस्य थिएँ र त्यो सुरक्षा परिषदको निर्वाचन जति भोटले हामीले जित्यौँ, त्यति भोटले बहुत कम देशहरूले जित्ने गरेका छन्। र एउटा कुरा तपाईँलाई स्मरण गराउँ, त्यसपछि नेपालले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको फेरि चुनाव लड्यो, फेरि संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्षको चुनाव लड्यो। पटक पटक चुनाव लडेर पटक अत्यन्तै नराम्रोसँग खेदजनक ढङ्गबाट नेपाल हारेको छ। र हार्दा त्यसका मूल्याङ्कनहरू राम्ररी गर्दाखेरिमा थाहा हुन्छ हामीले त्यो बेलामा हाम्रा छिमेकीहरूको भोट पनि पाएको थिएनौँ हामीले। त्यस निम्ति एउटा कुरा प्रश्न हुनुपर्छ तपाईँका दर्शकहरूलाई, राजा वीरेन्द्रको समयमा नेपालको सम्बन्ध विश्वका ठुल्ठुला देशहरू फ्रान्स, अमेरिका, भारत, चीन सबैसँग सम्बन्ध राम्रो थियो। र एउटा मानवीय पक्ष राम्रो सम्बन्धको सम्मानको म मानवीय पक्ष तपाईँलाई बताएर
यो कुरालाई टुङ्गाउन चाहन्छु। त्यो मानवीय पक्ष के हो भने हामी संयुक्त राज्य अमेरिकाको राजकीय भ्रमणबाट स्वदेश फर्किँदै थियौँ। ट्रान्जिटको लागि जापानमा टोकियोमा हामी एक रातलाई बस्ने कार्यक्रम बन्यो र टोकियोमा हामी आयौँ। जापानको इम्परर, अहिलेको इम्परर होइन, उहाँको बुवाको कुरा पनि गरिरहेन, उहाँको ग्रान्डफादर इम्पररको कुरा गर्दैछु, सम्राट हिरोहिटोको। जो सम्राट हिरोहिटो त्यहाँ आउँदाखेरिमा उहाँको उमेरको कारणले यो जाडो असाध्यै हुने भएको हुनाले टोकियोमा जाडोमा इम्पररहरू बस्ने चलन छैन। तर हामी त्यहाँ पुग्दाखेरिमा जाडो नै थियो, असाध्यै जाडो चाहिँ हिउँनै परिरहेको थियो। र तर सम्राट हिरोहिटो राजा वीरेन्द्र ट्रान्जिटमा एक रातको लागि जापान आउने भन्ने थाहा पाएर उहाँ खाली राजा वीरेन्द्रलाई भेट्नको निम्तिमा टोकियोमा राजभाग थियो। अहिलेका कुराहरू म तपाईँलाई दोहोऱ्याएर नकट्याउँ, म यत्रो मात्र भनौँ, ती सम्मान, त्यो मानवीय पक्ष जुन छ, त्यो सम्मानका राजनीतिक पक्ष जुन छ, त्यो सम्मानका कूटनैतिक पक्षहरू छन्, त्यसले नेपालको हाइट कहाँ थियो भन्ने कुरा सोझै तपाईँका दर्शकहरूले बुझ्छन्। राजा वीरेन्द्र प्रजातन्त्रप्रति आस्थावान राजा हो त? अब हेर्नुहोस्, जुन राजाको समयमा नेपालमा संसदीय व्यवस्थाको पुनर्स्थापन भयो, जुन राजाको समयमा नेपालमा पहिलो पटक निर्वाचित कम्युनिस्ट पार्टीको सरकार बन्यो र त्यो सरकारले सफलतापूर्वक काम गर्यो, त्यो बेलामा जुन कमाएको पुँजी हो नेकपा एमालेको, त्यही पुँजीको बलमा नेकपा एमाले अहिले पनि उभिएको छ। त्यही कार्यक्रमहरू अहिले सञ्चालन गरिराखेको छ। अब त्यो त्यतिखेर संसद विघटन भएको थियो नि त, मनमोहन अधिकारीले गर्नुभएको थियो नि त। होइन, त्यो सन्दर्भको कुरा गर्दाखेरिमा दुईवटा कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु। एउटा, त्यो जब यहाँ कम्युनिस्ट पार्टीको एमाले जब सबभन्दा ठुलो पार्टी भयो संसदमा, उसलाई सरकार बनाउन नदिने धेरै चलखेलहरू थिए। त्यो चलखेललाई राजा वीरेन्द्रले चटक्कै रोकेर मनमोहन अधिकारीको नेतृत्वमा नेकपा एमालेको एक बना सरकारको गठन भयो। त्यो सरकारले स्मुथली काम गर्यो, धेरै कामहरू गरेछ, जसले नेकपा एमालेलाई निरन्तर लाभ भइरहेको छ। त्यही बिचमा यी नेकपा एमालेलाई विस्थापित गर्नको निम्तिमा धेरै किसिमका प्रयासहरू यहाँ चलिरहेका थिए। त्यो प्रयासकै क्रममा अब काम गर्न गाह्रो भयो भन्ने मन्त्रीमण्डल विस्तारको कुरा पनि आएको थियो नि त्यतिखेर, मनमोहन अधिकारीले गर्दै हुनुहुन्थ्यो त्यतिखेर। त्यो बेलामा चाहिने त्यस्तो अवस्था आएपछि उहाँहरूले निर्णय के गर्नुभयो भने यो पार्लियामेन्ट डिसल्भ गरेर मध्यावधिमा जाने उहाँहरूको निर्णय भयो। त्यो निर्णयको आधार थिए, किनभने त्यो कार्यकालमा नेकपा एमाले यति राम्रा कामहरू गरेका थियो, त्यसैको बलमा चुनाव जित्छु भन्ने कुरा उनीहरूलाई विश्वास थियो। त्यो विश्वास सही पनि थियो। त्यही बिचमा 2052 साल वैशाखमा तत्कालीन उपप्रधानमन्त्री माधव कुमार नेपाल र नेकपा एमालेको उपमहासचिव वामदेव गौतम मका आउनुभयो र उहाँले के भन्नुभयो भने हामीले यस्तो अवस्था आयो कि पार्लियामेन्ट डिजल्भ गर्ने अवस्था आयो, त्यसले चाहिँ म पार्लियामेन्ट हामी डिजल्भ गर्न लायौँ र क्याबिनेट अब हामी रिसफल गर्छौँ चुनावमा जानलाई, त्यो रिसफल गर्ने क्याबिनेटमा तपाईँ इन्क्लुड हुन लाग्नु भएको छ भनेर मसँग कुरा भयो। मैले उहाँहरूलाई के भने भनेदेखि राजाको सिद्धान्त एउटा मूल्यमा आधारित हुन्छ, त्यो याद गर्नु होला तपाईँहरू। त्यो मूल्य के हो भने चुनावको घोषणा भइसकेपछि सरकार अन्तरिम हुन्छ। त्यो अन्तरिम काम चलाउ सरकारलाई मन्त्रीहरू थप्ने अधिकार हुँदैन। त्यसले त्यो मूल्य जुन छ, त्यो संसदीय व्यवस्थाको आदर्श जुन छन्, त्यो आदर्शलाई ख्याल गर्नु होला। त्यसले तपाईँहरू कि पहिले क्याबिनेट रिसफल गर्नुहोस् अनि डिजल्भ गर्नुहोस्, पार्लियामेन्ट इलेक्सनमा जानुहोस्, अथवा रिसफल नगर्नुहोस्, इलेक्सनमा जानुहोस्, त्यसरी जानुपर्छ भनेर मेरो सल्लाह मैले उहाँहरूलाई दिएँ। तर उहाँहरू निर्णित भइसक्नु भएको थियो, उहाँको क्याबिनेटले पास गरिसकेका थियो, पार्लियामेन्ट डिजल्भ गर्नलाई राजालाई सिफारिस गर्ने निर्णय भइसकेको थियो। उहाँ राजा कहाँ जानुभयो, प्रधानमन्त्री मनमोहन अधिकारी, उपप्रधानमन्त्री माधव नेपाल दुवैजना जानुभयो। दुवैजनाले त्यो सिफारिस गर्नुभयो। राजाले भन्नुभयो चुनावमा जाने तपाईँहरूको अधिकार हो, तपाईँहरूलाई निर्णय गरिसक्नु भएको छ क्याबिनेट भने मैले भन्ने कुरा आएन, जानुहोस् चुनावमा जानुहोस्। होइन, भनिरहँदाखेरि त्यतिखेर सबैले सपोर्ट त गरेन। होइन, एकछिन तपाईँहरू जानुहोस् चुनावमा भन्दा हामी क्याबिनेटमा रिसफल गर्दैछौँ भनेर उहाँले भन्नुभयो। न, रिसफल चाहिँ गर्न पाइँदैन। पार्लियामेन्ट डिजल्भ गरेपछि चाहिँ रिसफल गर्नु हुँदैन।
किनभने त्यो जुन सरकारले पार्लियामेन्ट डिजल्भ गरेको छ त्यो सरकार नै जनतामा जानुपर्छ र जनतामा गएर ठिक भयो बेठिक भयो जनतालाई निर्णय गर्न दिनुपर्छ। त्यसले चाहिँ त्यो चाहिँ म गर्न दिन्न। तर अहिले प्रधानमन्त्री केपी शर्माले पनि संसद विघटन गर्नुभयो, मन्त्रीमण्डल विस्तार गर्दै हुनुहुन्छ। प्रजातन्त्रका संसदीय व्यवस्थाका मूल्य र मान्यताहरूको परिभाषा धेरै विकृत हुँदै गएको छ। राष्ट्रपतिको, प्रधानमन्त्रीको, आम जनताको, राजनीतिक दलहरूको भूमिका के हुन्, तिनको आदर्श के हो, राष्ट्रपतिको निष्ठा, प्रजातन्त्रप्रतिको निष्ठा के हो भन्ने बारेमा धेरै विकृतिहरू आइरहेछ। ती विकृतिहरू आइराखेको बेलामा मैले त्यो एउटा चाहिँ नेपालको इतिहासको, नेपालको प्रजातान्त्रिक आन्दोलनको, नेपालको राष्ट्रिय एकताको, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको एउटा शिखर पुरुषको बारेमा कुरा गर्दा यतापट्टि म हातमा लिन चाहन्न। मलाई एउटा कुरा मात्रै भन्न चाहन्छु कि राजा वीरेन्द्र त्यस्तो राजा नेपालले पाएको थियो जसलाई जनताको सामान्यमा जाँदाखेरिमा लावा लास्कर लिएर सशस्त्र प्रहरी र सेनाको घेराभित्रबाट जानुपर्ने, त्यसमा मात्रै सुरक्षित रहने, हतियारबन्द सेनाहरूले सशस्त्र प्रहरीहरूले चारैतिर हतियार देखाएर उभिएपछि मात्रै जनताको सामान्यमा, भिडको सामान्यमा, आमसभामा उभिन सक्ने त्यस्तो राजा वीरेन्द्र थिएनन्। राजा वीरेन्द्रलाई तपाईँले भन्नु राजा जनतामा सामान्य रूपमा जान सक्नुहुन्थ्यो, तर दरबारमा छ नि त्यत्रो ठुलो सुरक्षाको घेराभित्र राजा वीरेन्द्रको हत्या भयो त कसैले बचाउन सकेन? रमेशनाथ पाण्डेजी प्रश्न त उठाउनु भएको छ नि। ठिक हो, तपाईँले भनेको कुरा ठिक हो, त्यसमा म सहमत छु। मेरो पनि मन चित्त बुझेको छैन। वास्तवमा तपाईँको के भने जुन ढङ्गबाट दरबारमा जुन अवस्थामा उहाँको हत्या भयो, वंश हत्या भयो, नेपालको त्यस बेलादेखि ओह्रालो लागेको नेपालले अहिले पनि अन्तर्राष्ट्रिय क्षेत्रमा टाउको उभ्याउन सकेको छैन। नेपालको नुर गिरिया छ। त्यो हत्याकाण्ड किन भयो? होइन कसरी भयो? त्यो हत्याकाण्डको पछाडिका रहस्यहरू के हुन सक्छ? त्यसको बारेमा त म केही भन्न सक्दिनँ। किन नभन्ने? मैले कसरी भन्ने? म त्यो घटनास्थलमा गरेको हो त वीरेन्द्रको हत्या तपाईँ भन्न सक्नुहुन्छ किटान गरेर? होइन, म दिपेन्द्रको बारेमा मैले किटान गर्ने त मेरो आधार छैन, किनभने किटान यस निम्ति गर्नु भएन किनभने म घटनास्थलमा थिइनँ। तर म दुईवटा कुरा सधैँ सम्झिन्छु तपाईँले भनेको कुरा। तपाईँको यो प्रश्नले मेरो दिमागमा ल्याउँछ। त्यो के भनेदेखि राजा वीरेन्द्रसित मेरो धेरै पटक भेट भएर नियमित रूपमा भेट हुन्थ्यो। मङ्गल सदन हो जहाँ गएर उहाँसँग मेरो भेट हुने गरेको थियो। मङ्गल सदनमा भेट्दाखेरिमा मैले दुई पटक एउटा अचम्मको त्यस्तो दृश्य देखेको छु जुन दृश्य मेरो दिमागमा सधैँ टाँसिएर बसेको छ, जसलाई म बिर्सन चाहेर पनि बिर्सन सक्दिनँ। त्यो के थियो भने त्यो मङ्गल सदनमा बस्दाखेरिमा बिचमा एउटा टेबल हुन्थ्यो, उतातिर म बस्ने कुर्सी हुन्थ्यो, यहाँ महाराज राज हुने सोफा हुन्थ्यो। हामी त्यसरी बसेर कुरा गरिरहेका हुन्थ्यौँ। कुरा गर्दा गर्दैको सिलसिलामा कहिलेकाहीँ उहाँ मेरो कुराले उहाँलाई अप्रसन्न भएपछि उहाँले राजा वीरेन्द्र भने तिमीले भनेर हुन्छ र ल कागज हेर भनेर एउटा कागज मलाई देखाइबस्यो। कागज हेर्नुको निम्तिमा म मेरो कुर्सी छोडेर म उहाँ नगिचमा आएँ। नगिच आएर बस्दाखेरिमा उहाँको ब्रिफकेस खुलै थियो टेबलमा। त्यो ब्रिफकेसमा मैले के देखेँ, यसो हेर्दाखेरिमा के देखेँ, सरसर्ती जानेर हेरे पनि होइन, सरसर्ती हेर्दा ब्रिफकेसमा के देख्यो भने एउटा एक्स्ट्रा पाइप थियो, अनि पोलिथिनको ब्यागमा टोब्याको थियो र सलाइको ठुलो बट्टा भएको सलाई थियो र एउटा पेस्टोल पनि थियो। मेरो दिमागमा त्यस बेलादेखि सधैँ आइरहन्छ कि राजा वीरेन्द्रलाई दरबारभित्र बस्दाखेरिमा पनि त्यो पेस्टोलको आवश्यकता किन पर्थ्यो होला? मैले सोध्ने कुरा भएन। किन सोध्नु भयो तपाईँले राजा वीरेन्द्रलाई त्यतिखेर? तपाईँ त निकट भएर काम गरेको व्यक्ति हो नि त रमेश। ऋषिजी तपाईँलाई त्यो यसले दुईवटा कुरा बताउँछ। के अरे संस्कारमा धेरै परिवर्तन भइसकेछ, संस्कृतिमा धेरै परिवर्तन भइसकेछ, सायद पुस्तामा पनि धेरै परिवर्तन भइसकेछ भन्ने बताउँछ। हरेक कुरा दरबारभित्रै राजा वीरेन्द्रको हत्या गर्ने योजना बनेको थियो। होइन, मलाई थाहा छैन त्यो कुरा। मैले त्यो राजाको ब्रिफकेसमा तपाईँले पेस्तोल देख्नुभयो, वीरेन्द्रले त्यो पेस्तोल किन बोक्यो होला त? होइन, अब म त्यसको बारेमा विश्लेषण गर्न चाहन्न। म के भन्न चाहन्छु यसको बारेमा भने नेपालको इतिहासमा एउटा कलङ्क लागेको छ। नेपाली जनता जो संसारभरि वीरताको लागि, शान्तिको लागि प्रसिद्ध छन्, तिनीहरूको एउटा कलङ्क लागेको छ तिनको पहिचानमा। त्यसलाई हटाउने, त्यो दाग मेटाउने, त्यो रहस्य खोतल्ने काम मेरो होइन,
सत्तामा बसेका हुन्। त्यो सत्ताको तपाईँ के कुरा गर्नुहुन्छ ऋषिजी? ठुलो वंशनाश भयो नि त राजा वीरेन्द्रको। भन्दैछु अहिलेसम्म न खोजी नीति हुन्छ, ठिक छ, म न बताउँछु। अनुसन्धान हुन्छ। होइन, पाउनुहोस् न, त्यो रहस्यको कुरा के गर्नुहुन्छ ऋषिजी? जुन देशमा मदन भण्डारीको रहस्यात्मक हत्या भयो, जसको हत्या पत्ता लगाउनको निम्तिमा यहाँ जुलुस निस्के, त्यस बेलाका प्रधानमन्त्रीमाथि आक्षेपहरू लागे, यहाँ कमिसन गठन भयो, सरकारी कमिसन गठन भयो, पार्टीको कमिसन गठन भयो, पार्टीले पनि कमिसनको रिपोर्ट लुकायो। त्यो पार्टीका नेताहरू सत्कारमा पटक पटक गए, सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गरेर त्यो रहस्य पत्ता लगाउँछु भनेर। उहाँको विधुवै स्वयं देशको राष्ट्रपति हुनुभयो, उहाँको शिष्यहरू प्रधानमन्त्रीहरू भए, तर त्यसको बारेमा कसैले खोजी नीति गरेका छैन। त्यस निम्ति यहाँ धेरै नेपालको इतिहासमा त्यस्ता धेरै रहस्यहरू टाँसिएर बसेका छन्। बाबुराम आचार्यको एउटा किताब छ, त्यो किताब पढ्नु होला, फेरि यस्तो कहिले नहोस् भन्ने। त्यसमा यस्ता धेरै रहस्यहरू परेका छन्। त्यस निम्ति यो रहस्यको एउटा पाटो हो। दरबार हत्याकाण्डको आज 20 वर्ष बाहिर मान्छेहरूले धेरै बहस गर्छन्, कसरी भयो राजा वीरेन्द्रको हत्या, दिपेन्द्रले नै गरेको हो भन्ने आधार के छ तपाईँ बताउनुहोस्। कमिसनका अध्यक्षहरूले, सदस्यहरूले भन्नु पर्यो, जो जाँचमा लागेका छन्, जसले विभिन्न मानिसहरूसँग बयान लिएका छन्, त्यो प्रतिवेदन लेखेका छन्, उनीहरूले भन्नु पर्यो। मैले भन्नु र तपाईँले भन्नु त अनुमानको कुरा भयो। तपाईँ र मेरो अनुमानले के अर्थ लाग्छ? होइन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले गरेको हो कि होइन, पछाडिका पात्रहरू को हुन सक्छन्? होइन, अन्तर्राष्ट्रिय केन्द्र त्यो पनि त्यो अनुमान भन्नुहोस्, किनभने अहिले चर्चा सुरु भएको छ नि त। राजा वीरेन्द्रको अनुमान गर्ने पछाडि धेरै ठुला खेलाडीहरू छन्, अन्तर्राष्ट्रिय शक्तिहरू मैले छन्। बुझेँ त्यस्ता कुराहरू मैले सुनेका छु, किताबहरूमा लेखिएका छन्। तर मैले मेरो हैसियतबाट भन्दाखेरिमा आधार के मैले भन्ने, म कमिसनमा मेम्बर थिइनँ, म त्यो घटनास्थलमा उपस्थित थिइनँ, मैले देखेको होइन। ती घटनामा बसेका मानिसहरू जो थिए तिनीहरूको कुरा मैले सुनेको छैन। अब यो त्यो अवस्थामा पुरै अन्धकारमा ढुङ्गा हान्ने कुरा त उचित हुँदैन। तपाईँको अन्तिम संवाद छ नि राजा वीरेन्द्रसँग कहिले भएको थियो त्यसो? मेरो उहाँको हत्या हुने 8-10 दिन अगाडि भएको थियो। त्यो पनि एउटा संयोग कस्तो थियो भने, एउटा साह्रै महत्त्वपूर्ण कुरामा हाम्रो कुरा भइरहेको थियो। त्यो कुराको सिलसिलामा मेरो उहाँसित कुरा भयो, भेट भयो, मङ्गल सदनमा लामो कुरा भयो। लामो कुरा भइसकेपछि उहाँले मलाई, म अब आजलाई टुङ्ग्याऊ, आजलाई यहीँ टुङ्ग्याऊ, म चाहिँ नि आइतबारतिर, शुक्रबारको दिन त्यो आइतबार तिमीलाई भेटेर बाँकी कुरा गर्छु भन्ने भयो। म फर्केँ, त्यो आइतबार भेट भएन, सम्पर्क भएन। त्यसपछि मलाई दरबारबाट फोन आयो, अर्को हप्तामा फोन आयो कि रमेशलाई कति बेर चाहिन्छ सोध भनेर। मैले पनि मेरो त करिब कुरा सकिसकेको छ, सँग मलाई हुकुम नियुक्ति छ होला, मैले कसरी भन्नु त्यसमा, आधा घन्टा 45 मिनट त लाग्ला भने। मैले भनेपछि ल भाइको म त्यसलाई चाहिँ नि अर्को आइतबार भेट्छु भनेको। दुर्भाग्यवश शुक्रबारै उहाँको हत्या भयो र त्यो आइतबार कहिले आउनु पाएन। मेरो जीवनमा एउटा दुखान्तको एउटा टिपिएको छ। राजा वीरेन्द्रले माओवादी आन्दोलन सञ्चालन गरेको र दरबारले हुर्काएको प्रचण्ड र बाबुराम भट्टराईलाई भन्नेहरू छन्, तपाईँ के भन्नुहुन्छ? पनि यो मूर्खतापूर्ण कुरा हो। सही कुरा के हो भने, यो यो माओवादी आन्दोलन चलेर गइसकेपछि त्यसको माओवादी त्यो सशस्त्र गतिविधि नियन्त्रण गर्नको निम्तिमा राजा वीरेन्द्र र प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको बिचमा धेरै किसिमका कुराहरू भएको थिए, योजनाहरू बनेका थिए, कामहरू अगाडि बढिरहेका थिए। त्यही बिचमा उहाँहरू कहाँ बस्नु भएको छ, बाबुरामजी भट्टराई र प्रचण्ड भन्ने कुरा आधिकारिक रूपमा सरकारलाई थाहा होला, हामीलाई थाहा थिएन। म संसदमा चाहिँ संसदका सदस्यहरूलाई पनि थाहा थिएन होला। त्यसपछि चाहिँ नि अचानक मलाई एक दिन सम्पर्क गर्नुभयो प्रचण्डजीले कि एकचोटि भेट्नु खोज्ने, मलाई भेट्नु छ भनेर। के विषय छ भनेर सोधेँ मैले। त्यो बेला प्रचण्ड भन्ने मान्छे छ भन्ने पनि छ कि छैन भन्ने बारेमा पनि प्रश्न थियो। त्यसपछि मैले राजा वीरेन्द्रलाई भने यसरी यिनीहरूले मसँग भेट्नु खोजेका छन् भनेर भन्दाखेरिमा उहाँले जाऊ गएर भेट कुरा गर भन्ने भयो। र मलाई चाहिँ लिनलाईको लागि त्यो गोविन्द आचार्य भन्ने जो पत्रकार थिए, एकजना
माओवादी अखबारको एकजना जनादेश त्यसको सम्पादक हुनुहुन्थ्यो कृष्ण श्रेष्ठ, उहाँहरू दुईजनाले चाहिँ नि मलाई लिन आउनुभयो र उहाँहरूले मलाई पहिले भैरवाबाट गोरखपुर जाने भन्ने कुरा थियो हाम्रो। अचानक त्यो परिवर्तन भएर हामी दिल्ली गयौँ। दिल्लीमा गएपछि एक रात दिल्लीमा बसेपछि भोलिपल्ट त्यहाँबाट धेरै पर मलाई लगियो। त्यहाँ जहाँ प्रचण्ड र बाबुरामको बिचमा मसिनो कुरा भयो, उहाँहरूले आफ्ना कुराहरू मलाई बताउनु भयो। जुन कुरा मैले यहाँ आएर त्यसको 3-4 दिनपछि राजा वीरेन्द्रसँग मेरो भेट भयो। मैले उहाँलाई बताएर यसलाई शान्तिपूर्वक ढङ्गबाट। राजा वीरेन्द्र पनि प्रचण्डसँग वार्ता गर्न तयार हुनुभएको थियो त्यति? होइन, त्यो वार्ताको कुरै आएन। राजाले कुरा गर्ने भन्ने कुरा प्रश्न तपाईँले त गर्नुभयो नि त? होइन, मसित कुरा भयो हो। होइन, राजाले तपाईँलाई पठाउनु भएको हो नि त? होइन, राजाले पठाउनु भएन, प्रचण्ड र बाबुरामले बोलाएको हो। होइन, बोलाएको, तर तपाईँले राजालाई सोध्नु भएको थियो? होइन, सोध्न त तपाईँको त्यो अर्कै कुरा हो। सोधेर जाने मित्रहरूलाई मैले सोधेँ। त्यस बेलाका नेपाली काङ्ग्रेसका मित्रहरू पनि हुनुहुन्थ्यो। त्यो गलत कुरा गर्दै नगर्नु। होइन, बाहिरको चर्चाको कुरै नगर्नु, यो गलत कुरा हो। सही कुरा के हो भने प्रचण्ड र बाबुरामले, प्रचण्डले अझ बाबुराम हुनुहुन्छ भन्ने पनि मलाई थाहा थिएन। प्रचण्डले मलाई भेट्न बोलाउनु भयो, दुईजना मान्छे पठाउनु भयो। म गएँ, उहाँसित कुरा भयो। कुरा भएर फर्केर आएँ। यसमा माओवादी नेताहरूको राजा वीरेन्द्रसँग भेटै भएन त? मलाई थाहा छैन, मलाई लाग्दैन। भेट भयो जस्तो मलाई लाग्दैन। तर मेरो मार्फतबाट भएको छैन, मलाई थाहा छैन ज्ञान। तर मलाई भेट भयो जस्तो लाग्दैन। कुरा के भने, यथार्थ कुरा के हो भने राजा वीरेन्द्रको उहाँ एउटा अनुभवी राजा भएको हुनाले, राजकाजमा यी अहिलेका नेताहरूभन्दा बढ्ता अनुभवी भएको हुनाले, देशको माया हुने भएको हुनाले यसको बारेमा यसलाई समाधान यसरी गर्नुपर्छ भन्ने थियो। म एउटा कुरा चाहिँ तपाईँको श्रोताहरूलाई बताउँछु। मैले राजा वीरेन्द्रसँग पनि यसको बारेमा कुरा गर्दा राजा महेन्द्रसित पनि गरेँ, राजा ज्ञानेन्द्रसँग पनि गरेँ। तीनवटै राजाहरूको एउटा कुरा चाहिँ नि समान मैले पाएको छु। त्यो समान मलाई के भन्ने भएको छ भने, ठुल्ठुला घटनाहरू हुँदाखेरिमा, अप्ठ्यारा स्थितिहरू आउँदाखेरिमा त्यो स्थिति लिएर कुरा गर्न जाँदा उहाँहरू तिनटैले मलाई भन्ने गरेका कुरा के हो भने, तिमी एउटा कुरा याद गरिराख, राजाहरूले आवश्यक पर्यो भने जनतामा जान्छन्, जनतामै गएर बुझाइदिन्छन्, तर देशको सम्मानलाई। पूर्व राजा ज्ञानेन्द्र शाह र माओवादीको बिचमा त संवाद भयो कि भएन? प्रत्यक्ष रूपमा भएन, अप्रत्यक्ष रूपमा त स्थिति भयो। किनभने उहाँ लोकेन्द्र बालजी प्रधानमन्त्री भएको बेलामा माओवादीसँग शान्ति वार्ताको प्रयास भए, औपचारिक रूपमा वार्ता भयो। त्यो वार्ताको मै थिएँ, म अरू मन्त्रीजीहरू पनि हुनुहुन्थ्यो। त्यो लोकेन्द्र बालजीको सरकारको पालामा औपचारिक रूपमा वार्ता भएको थियो। वार्ता करिब मिल्ने अवस्थामा पुगिसकेको थियो र त्यसमा कसले भाँजो हाल्यो, किन हाल्यो भन्ने कुरा इतिहासको विषय भयो। कसरी मिल्दै थियो त्यतिखेर तपाईँहरूसँगको वार्तामा? सम्झौता हुँदै थियो? सम्झौता होइन, सम्झौताको स्थिति आइपुगिसकेका थिएन। उहाँहरूको र नेपाल सरकारको बिचमा समझदारी बनेर गएको थियो। समझदारी के थियो? होइन, अब त्यो धेरै ठुलो लामो कुरा छ। मूल कुरा के भने, शान्तिमा उहाँहरू आउने, उहाँहरूका जायज मागहरू नेपालले पुरा गरिदिनुपर्ने भन्ने थियो। त्यसको बारेमा राज संस्थाको कुरा पनि आएको थियो त्यतिखेर? थिएन। राज संस्थाको त अचानक कहाँबाट उफ्रिएर आयो, कताबाट उफ्रिएर त्यो टुङ्ग्यो, त्यसको बारे त्यो रहस्य अर्को रहस्य छ। जस्तो रहस्य वार्ताको टेबलमा राज संस्था मान्नको लागि माओवादी तयार भएको राजा, त्यो तपाईँ र मेरो बिचमा अहिले टेलिभिजन यो इन्टरभ्यू लिइराख्यो भने यति धेरै बेरसम्म कुरा भयो, ईश्वर छ कि छैन भन्ने बारेमा तपाईँ र मेरो बिचमा बहस भएन। त्यसै गरेर राजाको बारेमा त त्यहाँ प्रश्नै उठेन, न उहाँहरूले गर्नुभयो न हामीले गर्नु। प्रचण्डले पनि तपाईँलाई नयाँ दिल्लीमा कुरा गर्नु भएन राज संस्थाको बारेमा त्यतिखेर? प्रश्नै थिएन राजाको बारेमा कसैले प्रश्नै उठाएको थिएन। राजा माओवादी राज संस्था राख्न चाहन्थ्यो? त्यो त म भन्न सक्दिनँ। त्यो त वीरेन्द्रलाई, प्रचण्ड र बाबुरामलाई सोध्नुहोस्। मलाई चाहिँ सोध्नुहुन्छ भने राजाको राज संस्थाको बारेमा माओवादीको कुनै मागहरू पनि थिएन। माओवादीले मसँग हामी औपचारिक रूपमा जब वार्तामा बस्यौँ, 2 राउन्ड वार्ता भयो नेपाल सरकार र माओवादीको बिचमा। त्यो वार्तामा यो विषय उठेको पनि छैन। त्यसो राजा फाल्ने कुरा वार्तामा उठेन? राजाको राज संस्थाको बारेमा चर्चै भएन। त्यो फाल्ने र राख्ने भन्ने प्रश्नै उठेन। राज संस्थाको बारेमा कुनै प्रश्न पनि उठेन, कुनै छलफल पनि भएन। त्यो विवादको विषय नै थिएन। थ्याङ्क यू सो मच रमेश शान्त पाण्डेजी।
महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। हाम्रो बिचमा पूर्व परराष्ट्र मन्त्री डाक्टर भेषबहादुर थापा हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। यो जेठ 19 गते दरबार हत्याकाण्ड हुँदाखेरि तपाईँ नयाँ दिल्लीको राजदूत हुनुहुन्थ्यो। त्यतिखेर तपाईँले यो समाचार कसरी थाहा पाउनुभयो? मलाई एकजना परिचित व्यक्तिले, म त्यो बेलामा दूतावासमा एक्लै थिएँ, मेरो परिवार मेरो श्रीमती नाति अमेरिकामा जन्मिने बेला भएको हुनाले त्यहाँ अमेरिका गएको बेला थियो। अचानक मेरो प्रत्यक्ष डाइरेक्ट टेलिफोनमा बज्यो। कति बज्यो? 8:30 9 बजेको हाराहारीमा 9 बजेको हाराहारीमा फोन बज्यो। अनि उहाँले अब त्यो पनि चिरपरिचित त हो, तर निकट चाहिँ संवाद नभएको व्यक्ति बोलाएर भन्नुभयो यहाँ बर्बाद भयो नेपालमा त, अब यहाँ त राजा हुनुहुन्न जस्तो छ, को छैन थाहा छैन, दरबारमा चाहिँ एउटा ठुलो हत्याकाण्ड भयो भन्ने कुरा गर्नुभयो। अब त्यो सुन्ने बित्तिकै म स्तब्ध हुने मात्र होइन, अपत्यारको धारणा यो कसैले किन यो यस्तो कुरा भइरहेछ भन्ने हत्याकाण्ड भयो होला भने तपाईँलाई विश्वास लागेन कि एउटा त अब संवाद पनि आधिकारिक रूपको होइन, अब निजी प्रकारको। अनि उहाँले भन्नुभयो, मैले तपाईँले मलाई किन फोन गरे त भन्दाखेरि तपाईँ राजा वीरेन्द्रसँग नजिक भएर धेरै लामो अवधिसम्म काम गर्नुभएको व्यक्ति, अहिले काठमाडौँको वातावरण यस्तो छ, कसैले कसैसँग कुरा गरिरहेको छैन, सबै स्तब्ध छन्। अब त्यसैले गर्दा तपाईँको सम्पर्क, तपाईँको गैर चिर परिचित र सम्बन्ध भएको कारणले तपाईँलाई फोन गरेको भने टेलिफोन राखेँ, स्तब्ध। अब यो कुरो कसैसँग भन्न पनि नसकिने। अनि मैले त्यहाँबाट त्यो सोझै प्रधानमन्त्रीको घरमा फोन गरेँ, निवासमा। प्रधानमन्त्री निवास बालुवाटारमा तपाईँले गिरिजाप्रसाद कोइरालालाई फोन गर्नुभयो? गिरिजाप्रसादलाई खोजेँ। उहाँको सचिवले के भन्यो भने भर्खर दरबारबाट एउटा मोटर आएको थियो, त्यसमा बसेर चाहिँ प्रधानमन्त्री चाहिँ बाहिर जानुभयो, कहाँ जानुभयो के जानुभयो यो कुराको हामीलाई जानकारी छैन भनेपछि अब त्यसपछि अब सम्पर्क टुटेकै जस्तो अवस्था भयो। त्यसको केही समयपछि भारतका राष्ट्रपतिले मलाई फोन गर्नुभयो। उहाँसँग चाहिँ उहाँ पनि अमेरिकामा राजदूत हुनुहुन्थ्यो, म अमेरिकामा राजदूत हुँदा लामो सहवास भएको कारणले गर्दाखेरि उहाँले समाचार पाउनुभएछ र मलाई फोन गर्नुभयो। उहाँले अङ्ग्रेजीमा भन्नुभयो, केआर नारायणनले, बेक व्हाट इज दिस आई एम हियरिङ। मैले तुरन्त जवाफ दिएँ, आई डु नट ह्याभ द लग्जरी अफ आइदर कन्फर्मिङ अर डिनाइङ। म यसको बारेमा बोल्न सक्दिनँ, तर आई फियर द वर्स्ट। म चाहिँ एउटा काली लाग्दो अवस्थाको कुरा समयमा नेपाल पुग्यो भन्ने मेरो शङ्का छ। अब यसको हो होइन भन्ने कुरो आफूले पनि आधिकारिक जानकारी नहुन्जेलसम्म बोल्न नसक्ने, कसैसँग सम्पर्क राख्न पनि नहुने। अब त्यसपछि म रातो निर्णय लाएन, एक्लै थिएँ, छटपट्टि थियो। अब कसैलाई बोलाएर सोध्ने कुरो पनि भएन। बेलुकी CNN र BBC ले एनाउन्स गरेपछि हो रहेछ भन्ने कुराको चाहिँ प्रमाण भयो। अब त्यसपछि तपाईँले कसलाई फोन गर्नुभयो? मैले प्रधानमन्त्रीकै अफिसलाई मात्र फोन गरेँ, अरूसँग चाहिँ फोन गर्ने मैले जमानको लिइनँ। प्रधानमन्त्री गायब हुनुभयो। अब उहाँको अफिसले पनि सम्पर्क राखेन, तर अरू साथीहरूलाई फोन गर्दाखेरि चाहिँ नि यहाँ अन्यलको वातावरण छ, कसैले कसैसँग सम्पर्क राखेको छैन, रेडियोले चाहिँ लगातार एउटा ध्वनि बजाइरहेको छ, संवादहीन अवस्थामा हामी छौँ, चिन्तित छौँ भन्ने कुरा हो। अब त्यसपछि हेर्नुहोस्, अब एउटा अब त्यसपछिको परिस्थिति, न म भारत सरकारलाई केही कुरा भन्न सक्छु, न नेपालबाट कुनै सूचना आउँछ। नेपालबाट आधिकारिक रूपबाट कोही बोल्न नचाहने,
बिहान 7 बजेको बेलामा त्यो बेला रातभरि निद्रा नलाएर छटपट्टि भयो। अब यत्रो हृदय विदारक कुरो भएको छ। अब के हो कसो हो भन्ने कुराको चाहिँ विस्तृत जानकारी पनि छैन र राजदूत वा राजदूतको हैसियतले मैले के गर्नुपर्छ भन्ने कुराको सूचनासम्म पनि छैन। बिहान 7 बजे भारतका राष्ट्रपतिले मलाई टेलिफोन गर्नुभयो डाइरेक्ट लाइनमा र उहाँले सोध्नुभयो अनि मैले अघि भनेको अनुसार त्यो जवाफ दिएँ। तर हेर्नुहोस्, परिपक्व शासन पद्धति र अपरिपक्व शासन पद्धतिको फरक भने राष्ट्रपतिले बोलाएर मलाई के भन्नुभयो भने हामीले राति नेसनल सिक्युरिटी काउन्सिलको बैठक बस्यो। हामीलाई तयारी अवस्थामा बस्नु भनेको छ, मलाई र पूरा दुईटा भारतको प्रधानमन्त्रीलाई। नेपालमा फ्युनरलको कुनै एरेन्जमेन्ट छ भने जानलाई तयार भएर बस्नु भन्ने हामीलाई उर्दी छ। अब नेपालले के अपनाउन लागेको छ यसको जानकारी दिनुहोस्। उता भारतमा चाहिँ नेसनल सिक्युरिटी काउन्सिलको बैठक बसेर के गर्ने, कुन प्रकारबाट यसलाई चाहिँ ह्यान्डल गर्ने भन्ने कुराको कार्यविभाजनको बाँडफाँड भइसकेको छ। यतातिर नेपाल चाहिँ नि चुप लाएर बसेको छ। सम्पर्क रूपमा दरबार हत्याकाण्डको बारेमा नेपालले एक शब्द पनि बोलेको छैन नि त। बोलेकै छैन। नबोले मात्रै होइन, कोही कसैलाई मैले फोन गरेँ भने पनि सामाजिक सञ्जालको माध्यमबाट फोन गरेँ भने पनि के भयो भन्ने किसिमको। तपाईँले त अब नेपाल सरकारको आधिकारिक सूचना प्राप्त नभइकन बोल्नु भएन, प्रतिक्रिया दिनु भएन। अब आधिकारिक रूपबाट होइन, तर साङ्केतिक रूपमा मैले के भने आई डु नट ह्याभ द लग्जरी अफ कन्फर्मिङ अर डिनाइङ बट आई फियर द वर्स्ट भन्दाखेरि एक प्रकारले अस्वस्थतामा हत्ता भनेको किसिमको। 9 बजे नै तपाईँलाई अघिल्लो दिन त फोन गएको थियो नि त दरबारबाट, होइन? दरबारबाट होइन, निजी व्यक्तिले, निजी साथीले गरेको। कसरी थाहा पायो त्यो निजी व्यक्तिले चाहिँ दरबार? अब कहाँबाट थाहा पाएछ त मलाई थाहा छैन, तर उसले चाहिँ जानकारी त पाएको रहेछ। अब उसले भने अब पत्याए पनि नपत्याए पनि होइन, घटना हुने बित्तिकै 9 बजे तपाईँलाई फोन गर्यो नि, त्यो मान्छे को रहेछ? ऊ दरबारसँग चाहिँ अब सम्पर्क भएको व्यक्तिको कारणले गर्दाखेरि मलाई अपत्यार गर्ने होइन, पत्यार गर्नु त लाग्यो, तर आधिकारिक कारबाही अगाडि बढाउने अख्तियारी चाहिँ मलाई कसैले पनि प्रदान गरेन। अब त्यसपछि चाहिँ नि अब भारतको प्रधानमन्त्रीको फोन आयो, बिहान कन्डोलेन्स बुक साइन गर्न आउनुपर्छ भनेर। अब नआउनुहोस् भन्ने कसरी, आउनुहोस् भन्ने पनि कसरी, दुविधामा पर्दै पनि अब भारतको प्रधानमन्त्री आउनुहुन्छ भन्ने मैले आफ्नै अग्रसर भएर कन्डोलेन्स बुक एउटा किन्न लगाएर राखेर फुलहरू राखेर गरेँ। उहाँले आएर सही गर्नुभयो, कन्डोलेन्स पनि गर्नुभयो र परराष्ट्र राष्ट्रपतिदेखि लिएर अरू सबैहरूले चाहिँ जान तयार छन् भन्दाखेरि नेपालमा मैले सम्झेँ, म सचिव हुँदाखेरि राजा महेन्द्रको निधन हुँदाखेरि त्यो बेलामा पनि बाहिरको कसैलाई बोलाइएको थिएन। हाम्रो परम्परामा त्यो छैन, 24 घन्टाभित्र चाहिँ लास हुनुपर्छ भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ मलाई कुनै जानकारी छैन, आउने नआउने कुरो भयो भने म खबर गर्छु भनेर मैले उहाँलाई बिदाई गरेँ। थापा, जसरी राजदरबार हत्याकाण्ड भयो, त्यो हत्याकाण्डको पछाडिका पात्रहरू को हुन सक्छन् तपाईँलाई के लाग्छ? अब हेर्नुहोस्, यसको बारेमा चाहिँ अध्ययन भयो, कमिटी गठन भयो, त्यो बेलाको स्पिकर र चिफ जस्टिस भएको कमिटी बन्यो, होइन? अब त्यसले दिएको प्रतिवेदन दिएको जुन रिपोर्ट जुन छ, अब त्यो बाहिर आइसकेको छ। तर अब यसको त्यसलाई पूर्ण रूपमा जनताले स्वीकार पनि नगरेको, तर त्यो मात्र एउटा आधिकारिक अभिव्यक्ति भयो। युवराज धीराज दिपेन्द्रले नै राजा वीरेन्द्रको हत्या गरेको होला त? अब हेर्नुहोस्, म होइन त्यसमा म जान चाहन्न। किन नजाने? अहिले बहस त सुरु भएको छ नि त, यो हत्याकाण्ड रहस्यमय त्यो होइन, तर चाहिँ जुन कालै लाग्दो
घटनाहरू घट्यो। अब त्यो सुनियोजित थियो या एक्सिडेन्टल हो भन्ने कुरो प्रतिवेदन बाहेक त्यसपछि चाहिँ मौनता छ। अहिलेसम्म मौनता छ क्या? दरबार पनि मौनता छ, सरकार पनि मौनता छ होइन। कसैले पनि छानबिन गरेन, अनुसन्धान गरेन। होइन अब अनुसन्धान भन्दाखेरि चाहिँ तारानाथ राणावादले रिपोर्ट दिँदाखेरि चाहिँ हास्यास्पद एउटा अभिनय गर्नुभयो है, त्यसले पनि जनताको मनमा चाहिँ शङ्का पैदा गर्यो। तर हामीसँग आधिकारिक रूपमा त्योभन्दा बाहेक अर्को कुनै चाहिँ प्रतिवेदन या अध्ययन भएको छैन। अब त्यो अब व्यक्तिले आफ्नो धारणा अब लिएर बसेका छन्। अनि दरबार हत्याकाण्डको बारेमा भारतको चाहिँ त्यतिखेर तपाईँसँग चासो चाहिँ केमा थियो? चासो त्योभन्दा नि अगाडि एउटा चाहिँ हेर्नुहोस्, अहिले जब भारतको 50th रिपब्लिक डेमा राजा वीरेन्द्रलाई विशिष्ट अतिथिको रूपमा बोलाएर सम्मान गरेको थियो राष्ट्रपतिजीको निम्तमा। अब त्यो बेलामा भएको संवादबाट के देखिन्थ्यो भने भारत राजा वीरेन्द्रको अवधारणा र उनले संविधान स्वीकार गरेर संवैधानिक राजा हुन मानेको र त्यही अनुकूल व्यवहार गरेको कुराको चाहिँ उनीहरूले सराहना गर्थे। नेपालमा राजनीतिक खिचातानी त सधैँ थियो, तर त्यसैको चाहिँ त्यही अवधारणालाई अँगालेर उनीहरूले राजा वीरेन्द्रलाई रिपब्लिक डेमा चाहिँ बोलाए। 50 वर्षसम्म नेपाललाई बोलाएको थिएन। पहिलोपटक नेपाललाई बोलायो, पहिलोपटक नेपाललाई राजा वीरेन्द्रलाई। त्यो बोलाउनुभन्दा अगाडि मेरो भारतको राष्ट्रपतिसँग संवाद हुँदाखेरि राष्ट्रपतिजीले भन्नुभएको थियो, योर किङ इज फलोइङ द कन्स्टिट्युसन, यु नो, आई थिङ्क वी रेस्पेक्ट द्याट। त्यसैको रिवार्ड भनौँ अब उहाँलाई चाहिँ 50th एनिभर्सरीमा बोलाएको भन्दाखेरि अहिले फर्केर हेर्दाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने त्यो बेलामा त्यो निष्कर्षमा पुगेको कारण किन भन्दा नेपालमा राजनीतिक खिचातानी त सधैँ थियो, जुन व्यवस्था भए पनि थियो, तर एक प्रकारको स्थायित्व चाहिँ प्राप्त गरेको थियो प्रजातान्त्रिक पद्धतिको बारेमा, जहाँ राजा र प्रजाले एउटै बाटो अपनाएका थिए। त्यसैलाई चाहिँ अब अङ्गीकार गरेर भनौँ या चाहिँ त्यसलाई त्यसको सराहना गरेर राजालाई चाहिँ नि चिफ गेस्ट भनेर बोलाएको। भारतले बोलायो, प्रमुख अतिथि बनायो राजा वीरेन्द्रलाई, त राष्ट्र संस्थाप्रति भारतको सकारात्मक सोच थियो र होइन? त्यो च्याप्टरमा पुग्दाखेरिको चाहिँ एउटा मेरो सोचाइ के छ भन्नुहुन्छ भने भारतले संवैधानिक राजतन्त्रलाई अङ्गीकार गरेर प्रजातान्त्रिक पद्धतिलाई स्थायित्व दिने कुरामा राजा पनि सरिक छन्, जनता पनि चाहिँ छन्। नेपाली जनता र राजा एकै ठाउँमा आएको अवधारणालाई अँगालेर अध्ययन गरेर निष्कर्षमा पुगेको हो भन्ने मेरो सोचाइ छ। त्यसमा तपाईँले चिनेको राजा वीरेन्द्र कस्तो व्यक्ति हुनुहुन्थ्यो? अत्यन्त शालीन, सम्मानित व्यक्तित्व। उहाँको अब एउटा म उदाहरण दिउँ, मेरो पहिलो परिचय उहाँसँग भएको, उहाँ अमेरिका, बेलायत, जापानमा अध्ययन गरेर फर्किनु भएपछि राजा महेन्द्रले, म त्यो बेलामा सचिव थिएँ, अर्थ मन्त्रालयको सचिव थिएँ। राजा महेन्द्रले मलाई बोलाएर यो केटाकेटीदेखि नै बाहिर पढेर आयो, अब राज्य सम्हाल्ने बेला बिस्तारै आउँदैछ, यसलाई नेपाल भ्रमण गरेर नेपालको सही पहिचान दिनको लागि बाहिर घुमेर पनि आऊ भनेको छु। त्योभन्दा अगाडि यहाँ नेपालमा अनुभव प्राप्त गरेका व्यक्तिहरूसँग सरसल्लाह गरेर राष्ट्रका विभिन्न पक्षहरूमा चाहिँ अध्ययन गरेर जानकारी गर भनेर भनेको छु। तिमीले अर्थशास्त्रको बारेमा उनले बोलाउँछन्, गएर चाहिँ भनसुन गरेर संवादमा पर है भनेर मलाई इन्स्ट्रक्सन थियो। त्यो बेलादेखि त्यो मेरो पहिलो परिचय थियो। त्यसपछि अब उहाँ बाहिर भ्रमण गएर आउनुभयो, के अध्ययन गर्नुभयो, तर गहिरो सोचाइमा चाहिँ बिचबिचमा संवाद हुँदाखेरि के कुरा आउँथ्यो भने
हामी राजाहरू त जनताले मानुन्जेलसम्मको राजा हो। त्यसैले जनताले के चाहेको छ भन्ने कुराको राम्रोसँग ज्ञान नभइकन हामीले राज्य सञ्चालन गर्न सक्दैनौँ भन्ने अभिव्यक्ति बिचबिचमा गर्थे। त्यसैले मेरो बुझाइमा मेरो सम्पर्क र संवादको आधारमा राजा वीरेन्द्र भद्र, अत्यन्त भद्र, शालीन र मानवीय पक्ष दह्रो भएको एउटा व्यक्ति हुनुहुन्थ्यो। र म राजदूत भएकै बेलामा बिचबिचमा आउँदाखेरि भेट्दाखेरि उहाँ यो माओइस्ट मुभमेन्टमा चाहिँ धेरै चिन्तित हुनुहुन्थ्यो। अब सरकारी पक्ष घाइते भएर मरे पनि बाह्य पक्ष भए पनि मर्नु त नेपाली हो नि होइन भेक भन्ने उद्गारहरू आइरहन्थ्यो। त्यसले गर्दाखेरि यो द्वन्द्वलाई अन्त कसरी गर्ने भन्ने कुरामा चाहिँ चिन्तित भएको म पाउँथेँ। राजा वीरेन्द्रले द्वन्द्व व्यवस्थापन गर्नको लागि एकदम आफूलाई सक्रिय बनाइबसेको थियो त्यतिखेर। सक्रिय होइन, तर विभिन्न माध्यमबाट अब जनधारणा के छ भन्ने कुरा हो। अब भन्नुहोस् न, अब उनी एउटा संविधानको बारेमा विवाद आउँदाखेरि चाहिँ नि एउटा जन उनै भयो नि होइन भन्दाखेरि पिपलसँग म पोलिटिकल एक्टर्ससँग मात्रै होइन पिपलसँग डाइरेक्टली जान्छु भनेर जनसँग के मैले ऊ भएको थियो नि जनमत सङ्ग्रह सुरु गरेको राजाले आफैले हो नि, जनताले माग गरेर होइन भन्दाखेरि। तर एउटै कुरो के थियो भन्नुहुन्छ भने उहाँको भद्रताको फाइदा लिने तत्त्वहरूले अवरोध पुर्याउने र बिचबिचमा अवरोध पुर्याउने र गतिहीन बनाउने कुरामा चाहिँ त्यो तत्त्व पनि नभएको होइन। दरबार हत्याकाण्डपछि नेपालको राष्ट्र संस्था कमजोर भयो र त्यस कारणले गयो गणतन्त्र आयो भन्नेहरू छ नि, तपाईँ के भन्नुहुन्छ? होइन, मेरो सोचाइमा के छ भन्नुहुन्छ भने जुन प्रकारबाट राजाले द्वन्द्वको अन्त्य गर्नको लागि खोजी नीति गरेर जनधारणा लिनको लागि जुन प्रकारको कदमहरू लिए नि, शान्ति क्षेत्रदेखि लिएर सबै कुरालाई अगाडि बढाउँदा नेपाल एउटा प्रतिष्ठित स्वाभिमानी राष्ट्र, कसैको दबावमा नआउने र सैद्धान्तिक आधारमा संवैधानिक जनता र राजा मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा बराबर संवादमा आउँथ्यो। त्यो कुरा चाहिँ झल्किन्थ्यो। तर मलाई अहिले के लाग्छ भने त्यो दरबार हत्याकाण्ड भएपछि जुन प्रक्रियाबाट बाह्य जगतसँग सम्पर्क राखेर राजाले एउटा सल्युसन ओरिएन्टेड जुन कदमहरू चाल्नलाई अब अग्रसरता देखाएका थिए, त्यसैको चाहे अमेरिकामा रेगनको निम्तमा जाँदाखेरि होस्, जुन बेलामा शान्ति क्षेत्रको घोषणाले मान्यता पाएको थियो अमेरिकाले, त्यसले गर्दाखेरि 130वटा राष्ट्र फलो पनि गरेका थिए भन्दाखेरि शान्ति क्षेत्रको खोजीमा नेपाल प्रवेश गरोस् भन्ने कुरादेखि लिएर त्यो जनताको भावना बुझ्नको लागि चाहिँ जुन प्रकारबाट प्रक्रिया यहाँ सुरु भयोदेखि लिएर संविधान संशोधनका चाहिँ प्रक्रियामा जुन लचकताहरू बिचबिचमा देखियो। हामी एउटै गोरेटोमा एउटै बाटोमा हिँड्दै थियौँ, चाहे बागीबाट होस् या चाहिँ राज्यबाट होस्। अब अहिले फर्केर हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने हत्याकाण्ड नभएको भए राजदरबार भनौँ या चाहिँ मोनार्की र पिपलको बिचमा चाहिँ एउटा नयाँ अध्याय सुरु हुने। युवराज दिपेन्द्रले नै हत्या गरेको छ भन्ने निष्कर्ष तपाईँ पुग्न सक्नुहुन्छ? दिपेन्द्रसँग कुरा पनि गरेँ। 3 हप्तासम्म ओलम्पिक हुँदाखेरि एटलान्टामा म नै मेरै आतिथ्यमा उहाँ आएर बस्नुभएको पनि थियो। तर उहाँको चाहिँ
संवाद र आचरणबाट हेर्दाखेरि चाहिँ अलिकति रुखो व्यक्तित्व, जुन एउटा शालीन स्वभाव राजपरिवारकोमा हुनुपर्ने हो त्यसको चाहिँ अलिकति कमी चाहिँ देखिन्थ्यो। तर त्यसको माने म कुनै निष्कर्षमा म पुग्न सक्दिनँ। दरबार हत्याकाण्डको सूत्रधार भनेको दिपेन्द्रले हो भने तपाईँको निष्कर्ष होइन? होइन होइन त्यो भन्न सक्नुहुन्छ तपाईँ? होइन, म त्यसमा जहाँ प्रवेश गर्ने चाहन्न, किनकि मसँग आधार छैन। त्यसो भारतले ठ्याक्कै नेपालको राष्ट्र संस्थालाई सिद्ध्याउन चाहेकै थियो? दरबार हत्याकाण्डभन्दा अगाडिको 2 वर्षसम्मको संवादमा राजा एउटा धार्मिक कार्यक्रमको लागि भारतमा आएको बेलामा या रिपब्लिक डेमा आएको बेलामा भएको संवादमा सहभागीको नाताले भारतले कन्स्टिट्युसनल मोनार्कीलाई अप्रुभ गर्ने या चाहिँ त्यसलाई उल्ट्याउने कुनै धारणा देखिन्थेन। वास्तवमा राजा वीरेन्द्रको चाहिँलाई रिपब्लिक डेमा बोलाएर जुन सम्मान दिए त्यसले गर्दाखेरि चाहिँ नि मेरो सोचाइमा त्यो चाहिँ कन्स्टिट्युसनल मोनार्कीलाई निरन्तरता दिनको लागि राजालाई प्रोत्साहन गर्ने चाहिँ रूपमा त्यो संरचना गरिएको थियो। अब नेपाली राजनीतिमा भारतको दबदबा फेरि पनि बढ्यो होइन, तपाईँलाई के लाग्छ? त्यो होइन, तर हाम्रो परराष्ट्र सम्बन्धमा अहिले विश्वमा भएको परिवर्तन, नयाँ शक्ति केन्द्रहरूको उदयमान, पुरानो शक्तिहरू अलिकति शिथिल भएको, यसले एउटा नयाँ चुनौती लिएर आएको छ। खालि राज्य सञ्चालनको प्रक्रियामा मात्र होइन, मानवीय पक्षमा पनि वातावरणीय पक्षमा पनि सबै कुरोमा चाहिँ एउटा जटिलता बढ्दै गएको छ। त्यसलाई मनन गरेर हामीले चाहिँ चाल्नुपर्ने कदमहरूको लागि राजनैतिक खिचातानले गर्दाखेरि चाहिँ नि हाम्रो ध्यान चाहिँ त्यति जान सकेको छैन या बिचबिचमा विरोधाभास पनि देखिन्छ। अब अहिले गहिरिएर सोध्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने हुने कुरो त भइसक्यो। नेपालको भविष्यको बारेमा नेपालीहरूले चाहिँ नि चिन्ताजनक अवस्थामा मुलुक पुगेको छ। राज्य सञ्चालनको प्रक्रियामा धेरै विरोधाभासहरू देखिएको छ, कमी कमजोरी देखिएको छ। अब हामीले आर्जन गरेको चाहिँ जुन अवस्था छ, अब त्यसलाई गतिहीन हुन नदिन र गतिशील बनाउनको लागि चाहिँ गहिरो सोचाइ गर्नुपर्ने आवश्यकता मैले देखेको छु। थ्याङ्क यू सो मच थापा। धन्यवाद, तपाईँलाई पनि धन्यवाद। नमस्कार।